मङ्सिर 20 गते हामीले काठमाडौँमा माइतीघरमा मङ्सिर 20 गते शनिबार दिनको 11 बजे विशाल प्रदर्शन हामी गर्दैछौँ र त्यो प्रदर्शनमा हामी नागरिक आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू घोषणा गर्छौँ र त्यो घोषणा पछाडि मुलुकमा हामी नागरिक आन्दोलन सिर्जना गर्छौँ र त्यो अविरल रूपमा यो सत्ता र सरकार परिवर्तन नभएसम्म त्यो निरन्तर रहनेछ। नेपाल र नेपालीलाई माया गर्ने सम्पूर्ण परिवार सम्पूर्ण घरलाई आन्दोलित गरेर एउटा हाम्रो नेपालीको जुन हाम्रो वीर पुर्खाहरू एउटा सपना देख्नु भएको थियो र एउटा जग बसाउनु भएको थियो त्यसलाई फेरि पुनरुत्थान गर्दै त्यसलाई एउटा विश्व मानचित्रमा स्थापित गराउनको लागि हामी अगाडि बढ्दैछौँ। मङ्सिर 20 गते 11 बजे हाम्रो योजना चाहिँ 50,000 भन्दा बढी काठमाडौँमा सहभागी गराउने। त्यसका लागि तिहारको भोलिपल्टबाट हामी काठमाडौँको हरेक दिन कमसेकम 5 वटा सभा गर्छौँ। काठमाडौँका चाहिँ गल्ली गल्ली जान्छौँ, काँठ काँठमा जान्छौँ, त्यहाँ भएका जनतालाई भएको समस्याको अवगत गराउँछौँ र आन्दोलित गराउँछौँ। अहिलेको जुन एउटा सरकार छ त्यसले नेपाली जनताको हितमा काम गरेन, तपाईँको चाहिँ यो राष्ट्रको हितमा काम गरेन। जहिले पनि चाहिँ सत्तासीन जो हुनुहुन्छ उहाँहरूले कसैको इसारामा यो देशलाई विखण्डन गर्ने काम मात्र गरे। पहिले जातीयताका नाम लिएर, पहिले धर्मका नाम लिएर होइन यहाँका मौलिकताहरू नष्ट गर्नेतर्फ मात्र उहाँहरूको ध्यान केन्द्रित भयो र नेपाली जनताको हितमा काम गरेनन् भनेर हामीले पटक पटक भन्ने गरेका थियौँ। र अहिले आएर चाहिँ हाम्रो निष्कर्ष के हो भने अब यदि हामी सडकमा उत्रेर चाहिँ आन्दोलनका सुरुवात गरेनौँ भने अब यो देशै रहँदैन। यसले कोभिडको महामारीमा पनि नागरिकको ज्यानको सुरक्षा गर्न सकेन। अदालतबाट हामीले निर्णय गरायौँ र त्यो निर्णयले कोभिडको उपचार निःशुल्क गर, PCR टेस्ट निःशुल्क गर भन्दा अदालतको निर्णयसम्मलाई पनि मानेन। यसले आफै यो संविधानलाई चाहिँ उल्लङ्घन गर्ने काम गरेको छ, अवज्ञा गर्ने काम गरेको छ। यो सरकार भ्रष्टाचारमा लिप्त भएको छ। यो सरकारले राष्ट्रियता बचाउन सकेन। त्यसैले यो सत्ता र सरकार आज मुलुक क्राइसिसमा हुँदाखेरि सत्ताको छिनाझाम्कीमा सत्ता दलहरू, सत्तामा बसेका दलहरू लागि परेका छन्। यसले एउटा प्रष्ट के सन्देश दियो भने यो निर्वाचित सरकार असफल भइसकेको कारणले नागरिकको ज्यानको रक्षा गर्नको लागि, राष्ट्रियताको रक्षा गर्नका लागि, राजनीतिलाई शुद्धिकरण गर्नका लागि हामीले अब विकल्पको सरकार चाहियो र त्यो सरकार भनेको नागरिक सरकार भन्ने निर्णयमा हामी पुग्यौँ। र अब हामी नेपालमा भएका सम्पूर्ण सङ्घ संस्थाहरू, राजनीतिक दल, अभियन्ता, बुद्धिजीवीहरूसँग सहकार्य गर्नका लागि एउटा हामीले आज लगभग 60 जनाको हामीले एउटा समिति बनाएका छौँ। त्यो एउटा प्रस्तावित समिति हो र त्यो समितिले यी सबै व्यक्तित्वहरूसँग र अभियानहरूसँग, दलहरूसँग छलफल गरेर राष्ट्रिय नागरिक आन्दोलन हामी त्यसको एउटा नामाकरणको विषयमा पनि निर्णय गर्नेछौँ। 3टा फरक फरक नामको विषयमा अहिले आएको छ। संयुक्त राष्ट्रिय नागरिक आन्दोलन, राष्ट्रिय नागरिक आन्दोलन, राष्ट्रवादी नागरिक आन्दोलन, यी विभिन्न विचारहरू आएका छन्। हामी एउटा निष्कर्षमा पुग्नेछौँ र मूलतः आजको हाम्रो यो कार्यक्रमले अब मुलुकमा आन्दोलनको विकल्प छैन। सरकार असफल भयो। यो सरकारको विकल्प भनेको नागरिक सरकार हो भन्ने हामी निष्कर्षमा पुग्यौँ। त्यो कुरा हामी यहाँहरू मार्फत सम्पूर्ण नेपाली नागरिकलाई जानकारी गराउन चाहन्छौँ। दोस्रो, अब निकासको लागि नागरिकहरू शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा सडकमा आउनुपर्छ। त्यसको लागि हाम्रो पहिलो कार्यक्रम मङ्सिर 20 गते हामीले काठमाडौँमा माइतीघरमा मङ्सिर 20 गते शनिबार दिनको 11 बजे विशाल प्रदर्शन हामी गर्दैछौँ र त्यो प्रदर्शनमा हामी नागरिक आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू घोषणा गर्छौँ र त्यो घोषणा पछाडि मुलुकमा हामी नागरिक आन्दोलन सिर्जना गर्छौँ र त्यो अविरल रूपमा यो सत्ता र सरकार परिवर्तन नभएसम्म त्यो निरन्तर रहनेछ। त्यसैले मङ्सिर 20 गतेको लागि हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई, सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण डेमोक्रेटिक, सम्पूर्ण प्रगतिशील शक्तिहरूलाई हामीलाई साथ दिनको लागि अनुरोध गर्दछौँ। अब हामीले कसैले कसैको विरोध गरेर अब यो मुलुक बस्दैन, कसैले कसैमाथि शङ्का गरेर यो मुलुक बस्दैन। अब हामी एक ढिक्का भएर मुलुकलाई बचाउनु पर्दछ, नागरिक भएर मुलुकलाई बचाउनु पर्दछ भन्ने सन्देशका साथ आज हामी विभिन्न जिल्लाबाट, पोखराबाट, चितवनबाट, विभिन्न अन्य जिल्लाहरूबाट आएका 172 जना साथीभाइहरू भेला भएर हामीले यो निष्कर्ष निकालेका छौँ। र यस विषयमा अरू थप कुराहरू राखिदिनको लागि म बालकृष्ण देउपानेजी र शङ्कर खरालजीलाई पनि म निवेदन गर्दछु। शङ्कर खरालजीले केही कुरा बताइदिनु हुनेछ, त्यस पछाडि बालकृष्णजीले बोल्नुहुनेछ र त्यस पछाडि म हाम्रो डाक्टर साहबलाई, मनोज कुमार झा डाक्टर साहबलाई पनि केही कुरा बोलिदिनको लागि म अनुरोध गर्दछु। पहिला शङ्कर खराल। नमस्कार।
खास गरी जनतालाई अत्यन्त सङ्कट पर्दा राज्यलाई सरकार चाहियो। आएपछि समाज आफ्नै तरिकाले चलिरहेको हुन्छ। यस्तो जटिल अवस्थामा पनि राज्य जल्दै हुँदाखेरि अब जनताले आफ्नो बाटो खोज्ने बेला आएको छ र नागरिक अब आफैमा आन्दोलनमा जाने बेला आएको छ। त्यसकारण पनि अब नागरिक सरकारको अपरिहार्यता भएको हुँदा हामी नागरिक सरकार बनाउने आन्दोलनमा अगाडि झुकेका छौँ। अब यो देशव्यापी रूपमा आन्दोलनको लहर खेलिन्छ। मक्सिर 20 गते अब हामीले म कहाँ म कुन पार्टीको भनेर आफ्ना एजेन्डाहरू छोडेर अब राष्ट्र बचाउने एजेन्डामा सबैजना आइदिनु हुन र अब यो 20 गतेबाट यो आन्दोलनमा आइदिनु हुनुको लागि म सबैलाई विनम्र अनुरोध गर्दछु। र अब यो पत्रकार साथीहरूले पनि यो सञ्चारलाई अझ बढीभन्दा बढी संरक्षण गरेर सहयोग गरिदिन पनि अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। डाक्टर मनोज झा यहीँ आएर बोलिदिनु होला। धन्यवाद। नमस्कार। म डाक्टर मनोज कुमार झा, राष्ट्र बचाउ अभियानको संयोजक पनि र आज यो राष्ट्रिय नागरिक सम्मेलन भनौँ न एक किसिमले मैले नामाकरण गर्दाखेरि राष्ट्रिय नागरिक सम्मेलन को सहभागी र आज तदर्थ समिति हाम्रो प्रारम्भिक तदर्थ समिति बनेको छ। राष्ट्रिय नागरिक आन्दोलनको लागि विभिन्न प्रस्तावहरू आएका छन्। अब वास्तविकमा भन्ने हो भने अब यहाँहरूलाई थाहा भएकै कुरा हो र आम जनताले महसुस गरेर भएको कुरा अराजक राज्यतन्त्र भनौँ न, राज्यतन्त्र अराजक भयो, राज्यविहीन र जसलाई हामीले जनप्रतिनिधि भनेर अगाडि बढायौँ त्यो जनप्रतिनिधि नै भक्षक भयो, राष्ट्र जनताको भक्षक। र हामीले घोषणा भन्दै आएको कुरा हुन त यो व्यवस्था र संविधान नै अवैधानिक हो। हामीले अवैधानिक भनेका छौँ यसलाई, यो गलत बाटोबाट आएको पनि छ। यसको विरुद्धमा र अहिले जुन राष्ट्रव्यापी रूपमा जुन देखिएको छ हाम्रो नेपाल र नेपालीकै अस्मितामाथि प्रहार हुँदै आएको कुरा हो। यहाँ मिडिया कर्मी साथीहरूले पनि उठाउनु भएको छ आफ्नो आफ्नो ठाउँबाट। त्यसको विरुद्ध र हाम्रो नेपाल र नेपालीको अस्मिता बचाउनको लागि उहाँ सुरेन्द्र भण्डारी सरको प्रमुख भूमिका भनौँ न, एक ठाउँमा गोलबन्द गर्ने बालकृष्ण सरको लगायतका सबै हामीहरू अब हामी अगाडि नबढे नेपाल र नेपाली नै नरहने अवस्था सिर्जना भएको छ। अब हाम्रो मातृभूमि अतिक्रमित भएको अवस्था छ, हाम्रो आइडेन्टिटी नै गुमेको अवस्था छ, हामी पहिचानविहीन भएका छौँ, हाम्रो एकता र राष्ट्रियतामाथि निरन्तर आक्रमण भएको छ देशी र विदेशी सबै शक्तिहरूबाट। र राज्य चाहिँ त्यसमा मौन भइदियो। तिनीहरू चाहिँ एउटा बिक्रीवाद, मैले एउटा शब्द प्रयोग गरेको छु, बिक्रीवाद। र बिक्रीवादमा रुङ्गलिएर र राजनीतिलाई अपराधीकरण र व्यापारीकरण र यावत कुराहरूलाई एउटा निकास दिनलाई र नेपाल र नेपालीको अस्तित्वलाई जोगाउनको लागि हामी सबैजना यहाँ एकत्रित भएका छौँ। र हाम्रो आगामी दिनमा एउटा राष्ट्रिय नागरिक आन्दोलन हुन त 2-3वटा नाम प्रस्ताव भएको छ। त्यसको एउटा कमन नाम भनौँ न, त्यसमा अब अगाडि पछाडि 1-2टा शब्द अगाडि पछाडि हुनसक्छ, तर मूल नाम चाहिँ राष्ट्रिय नागरिक आन्दोलनको हामी तयारीमा छौँ। देशव्यापी आन्दोलन जसको हाम्रो टार्गेटै हुन्छ प्रत्येक घरलाई आन्दोलित गर्ने, नेपालमा नेपाल र नेपालीलाई माया गर्ने सम्पूर्ण परिवार सम्पूर्ण घरलाई आन्दोलित गरेर एउटा हाम्रो नेपालीको जुन हाम्रो वीर पुर्खाहरू एउटा सपना देख्नु भएको थियो र एउटा जग बसाउनु भएको थियो त्यसलाई फेरि पुनरुत्थान गर्दै त्यसलाई एउटा विश्व मानचित्रमा स्थापित गराउनको लागि हामी अगाडि बढ्दैछौँ। र त्यसमा हामीले सम्पूर्ण नेपाली आम जनता, दाजुभाइ दिदीबहिनी, नागरिक समाज, अभियानकर्मीहरू, बुद्धिजीवीहरू, पेसाकर्मीहरू, राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने सबैलाई हामी आजको यसै मञ्चबाट आह्वान गर्न चाहन्छु। धन्यवाद। धन्यवाद डाक्टर मनोज। छोटकरीमा अब सृजनाजीले केही कुराहरू राखिदिनुहुन्छ र अन्तिममा बालकृष्णजीले आजको सम्पूर्ण कुराहरूलाई समाविष्ट गरेर भावी कार्यक्रमहरूको बारे नै बोलिदिनुहुनेछ। सृजनाजी। धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज जुन एउटा सभा आयोजना गर्नुभएको छ उहाँलाई विशेष धन्यवाद। वास्तवमा निर्वाचित सरकार जुन थियो त्यो एकदमै असफल भएर गएको हामीले अहिले महसुस गरिरहेका छौँ र सम्पूर्ण नेपाली जनताले पनि महसुस गरेको कुरा हो। र अब हरेक कोणबाट यो सरकार असफल भइसकेपछि अब नागरिकले गर्ने के त भन्दा नागरिकले जनस्तरबाट नागरिक चाहिँ सरकार घोषणा गर्ने जुन एउटा चाहिँ डाक्टर साहबले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ र अभियान पनि सञ्चालन गर्नुभएको छ।
यसमा चाहिँ म तपाईँहरू जो चाहिँ हाम्रो यो टेलिभिजन हेरेर बस्नु भएको छ उहाँलाई सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब साँच्चीकै बेला आएको छ होइन, हामीले पटक पटक भन्ने गरेका छौँ र चाहिँ अहिलेको जुन एउटा सरकार छ त्यसले नेपाली जनताको हितमा काम गरेन, तपाईँको चाहिँ यो राष्ट्रको हितमा काम गरेन। जहिले पनि चाहिँ सत्तासीन जो हुनुहुन्छ उहाँहरूले कसैको इसारामा यो देशलाई विखण्डन गर्ने काम मात्र गरे। कहिले जातीयताका नाम लिएर, कहिले धर्मका नाम लिएर होइन, यहाँका मौलिकताहरू नष्ट गर्नेतर्फ मात्र उहाँहरूको ध्यान केन्द्रित भयो र नेपाली जनताको हितमा काम गरेनन् भनेर हामीले पटक पटक भन्ने गरेका थियौँ। र अहिले आएर चाहिँ हाम्रो निष्कर्ष के हो भने अब यदि हामी सडकमा उत्रेर चाहिँ आन्दोलनका सुरुवात गरेनौँ भने अब यो देशै रहँदैन र यहाँको राष्ट्रियता भन्ने बित्तिकै यहाँभित्रका मौलिकताहरू, यहाँका संस्कार संस्कृतिहरू, यहाँभित्र भएका हाम्रा राष्ट्रिय एकताहरू नै चाहिँ नष्ट भएर जाने एउटा चाहिँ हामीले एउटा गम्भीर सङ्कटको चाहिँ एउटा त्यो जुन आभास गरेका छौँ, योबाट चाहिँ मुक्त हुनका लागि पनि हामीले म तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र जुन डक्टर साहबले भनेअनुसार हाम्रो मक्सिर 20 गते मक्सिर 20 गतेबाट जुन एउटा चाहिँ राष्ट्रव्यापी रूपमा आन्दोलन घोषणा गरेको छ, यसमा तपाईँहरू जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रबाट चाहिँ यसलाई चाहिँ तपाईँको आफ्नो यो आन्दोलन, आफ्नो चाहिँ पहिचानको आन्दोलन भनेर सम्झेर साथ दिनुहुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु। धन्यवाद। र आजको कार्यक्रममा विशेष रूपमा आफ्ना वक्तव्य राखिदिनु हुने डाक्टर केबी रोकाए, डाक्टर राजेश सैराज लगायत अन्य सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद दिँदै अबको कार्यक्रम र आजको यो भेला र यसले गरेका महत्त्वपूर्ण निर्णयहरूको बारेमा समग्रमा प्रकाश पारिदिनको लागि र पत्रकार सम्मेलनलाई पनि यसलाई सम्बोधन गरिदिन म बालकृष्ण नेउपानेजीलाई हार्दिक अनुरोध गर्छु। नमस्कार। आज हामी करिब 5 घन्टा छलफल गऱ्यौँ। करिब 60 जना सहभागीले आफ्नो विचार व्यक्त गर्नुभयो। सम्पूर्ण मान्छे सहभागीको विचार सुन्दा 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना भनेको पार्टी, यो संविधान, यो व्यवस्था, यी नेता असफल भए। अब यिनीहरूले यो देश चलाउन सक्दैनन्। यिनीहरूले यो देश चलाउनु भनेको नेपालकी सिक्किम हो कि फिजी हो, नेपालको अस्तित्व समाप्तमा गयो, केही न केही गर्नुपर्छ भन्ने निष्कर्षमा जम्मै सहभागीहरू पुग्नुभयो। त्यसले हामीहरूले एउटा प्रस्तावित नाम त गरेका थियौँ, तर अहिले धेरै सङ्घ संस्था, धेरै मानिससित सहमति गराएर अहिले चाहिँ हामी आन्दोलन मात्रै भन्छौँ। यसलाई हामी नामाकरण गरेर सायद यो तिहारको लगत्तै पछाडि यो केन्द्रीय समितिलाई हामी विस्तार पनि गर्छौँ, यो सल्लाहकार पनि हामी विस्तार गर्छौँ, विभिन्न जिल्लामा पनि समिति बनाउँछौँ, करिब 50 वटा जति हामी विभाग बनाउँछौँ। त्यो हामी सङ्गठन विस्तार गरेपछि मङ्सिर 20 गते 11 बजे हाम्रो योजना चाहिँ 50,000 भन्दा बढी काठमाडौँमा सहभागी गराउने। त्यसका लागि तिहारको भोलिपल्टबाट हामी काठमाडौँको हरेक दिन कमसेकम 5 वटा सभा गर्छौँ। काठमाडौँका चाहिँ गल्ली गल्ली जान्छौँ, काठमा जान्छौँ, त्यहाँ भएका जनतालाई भएको समस्याको अवगत गराउँछौँ र आन्दोलित गराउँछौँ। र हाम्रो आन्दोलन चाहिँ एउटा शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ। कुनै हामी के हो त भन्दाखेरि हिंसाको बाटोमा विश्वास गर्दैनौँ। त्यसपछि हामी दोस्रो कार्यक्रम सायद हामी पोखरामा गर्छौँ उसको बिचतिर। तेस्रो कार्यक्रम हामी चाहिँ चितवनमा गर्छौँ होला। सायद मङ्सिर 20 गते आउँदो कार्यक्रमको पनि घोषणा गरेर सायद माघको अन्तिम हप्ताबाट हामी देशव्यापी रूपमा कन्टिन्यू त्यो आन्दोलन चाहिँ एक दिनको हुँदैन, जतिखेरसम्म यो सिस्टम समाप्त हुँदैन, देशमा नागरिक सरकार गठन हुँदैन, त्यो अवस्थासम्म चाहिँ हामी के हो भने चाहिँ आन्दोलनलाई के भने नियमित गराउँछौँ। र हाम्रो योजना चाहिँ 77 भित्र यो जुन तपाईँको विदेशीले बिउ हालेर आएको जुन व्यवस्था छ त्यसलाई हामी विदा गरेर नेपाली जनताको इच्छा बमोजिमको हाम्रो देशको सुहाउँदो अहिलेको जस्तो 83% बजेट खर्च गर्ने व्यवस्था होइन। अब चाहिँ सामान्य खर्च 20%, विकास खर्च 80% हुने खालको हामी चाहिँ के हो भने संरचना तयार गर्छौँ। त्यसका लागि अबको संरचनामा 10 जना मन्त्री हुन्छन्। अबको संरचनामा तपाईँको 100 र 120 जनाभन्दा बढी संसद सदस्य हुँदैनन्। यो 8 वटा सरकार, 844 संसद, 8 वटा राष्ट्रपति, 8 वटा प्रधानमन्त्री, यो जम्मै संरचना के हो भने समूल नष्ट गऱ्यो भने यो देश चाहिँ के हो त भन्दाखेरि अब 1-2 वर्षमा तपाईँको देशको आम्दानी 100 रुपियाँ छ भने
120 रुपियाँ खर्च हुन्छ। यो सेतो हात्ती भयो। यो सेतो हात्ती अब नेपालीले पाल्न सक्दैनन्। त्यसैले समग्र रूपमा हामी सबै नेपाली जनतालाई के भन्छौँ भने एउटा ऐतिहासिक दायित्व अब नेपाली जनतामा आएको छ। हामीहरूले यो दायित्व पुरा गरेनौँ भने हाम्रा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। त्यसैले यो व्यवस्थाप्रति असन्तुष्ट, भ्रष्टाचारप्रति गरेको प्रति असन्तुष्ट, नेपालमा हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने मान्छे र यो चाहिँ के भन्दाखेरि हाम्रो यो नेपालीले धान्नै नसक्ने यी सेता हात्तीलाई विदा गर्नुपर्छ। र हामीहरूले त्यसपछि के भन्यौँ भने जब नागरिक सरकार गठन हुन्छ त्यसपछि हामी नागरिक आयोग बनाउँछौँ। त्यो नागरिक आयोगले पञ्चायत कालदेखि अहिलेसम्मका कालका जम्मै राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन हुन्छ। त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा 10 देखि 12 वर्षको बजेट निस्किन्छ। त्यो 10-12 वर्षको बजेट हामी नेपालमा गरिबी रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गऱ्यौँ भने नेपालबाट गरिबी उन्मूलन हुन्छ। यो कतारमा जान नसक्ने र मलेसियामा र तपाईँको खाडी देशमा जान नसक्ने मान्छेलाई हामीहरूले नेपाली जनताले रगत र पसिना तिरेको करबाट 844 संसद, 144 मन्त्री, अहिले मात्रै यो देशमा 1000 सल्लाहकार छन्। ती सल्लाहकार हामी पाल्न सक्दैनौँ। एउटा चाहिँ भन्नुहोस् तपाईँको उत्तर प्रदेश 21 करोड जनसङ्ख्या छ। त्यहाँ एउटै प्रदेशले चलेको छ। 3 करोड जनसङ्ख्यालाई किन 7-7वटा प्रदेश बनाउनु पर्यो? यसको अर्थ के हो भने यो सङ्घीयता भनेको चाहिँ के हो भने भ्रष्टाचारको सङ्घीयता हो। अरू केही पनि काम गरेन। अहिले कोरोनाको कुरो हेर्नुहोस्, तपाईँको खाना नपाएका कुरा हेर्नुहोस्, अहिले यिनीहरूको सत्ताको चाहिँ झिनाझम्ती हेर्नुहोस्। यसले एउटै प्रमाण के हो भने यो व्यवस्था अब चल्दैन। हुने बिरुवाका चिल्लापात भन्छ नि, 2/3 सरकारले के गर्यो गरेन। हरेक प्रयोग हामी हेऱ्यौँ, हरेक नेता प्रयोग हेरिन्छौँ र हाम्रो निष्कर्ष के हो भने गाडी पनि खराब भयो, ड्राइभर पनि खराब भए। अब नेपाली जनताले गाडी पनि फेर्नुपर्छ र ड्राइभर पनि फेर्नुपर्छ। गाडी मेड इन नेपाल हुन्छ, अहिलेको गाडी मेड इन विदेश। अहिलेका नेता मेड इन कहाँ? विदेश। अबका नेता नेपालमा जन्मेका नेतामा मान्छे नदी अब नेता हुन सक्छन्। त्यसैले सम्पूर्ण देशवासीलाई म के अनुरोध गर्छु भने अब अहिलेसम्म नेपाली जनताले गरेको त्याग, तपस्या, बलिदान जम्मै खेर गयो। हिजो माओवादीलाई त्यत्रो चाहिँ लडाकाले यो देशमा चाहिँ गरिबी निवारण हुन्छ, यो देशमा भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर 17,000 मान्छे मारे, कति घाइते भए, कतिले सर्वस्व गरे। ती जम्मै नेपाली जनतालाई फेरि एकचोटि यो देशको मुक्तिका लागि यो भनेको असलमा यो देशको मुक्तिको आन्दोलन हो। अहिले यो देशमा शासक वर्ग को छ त भन्दाखेरि विदेशी आएर शासन गरे। टोपी नेपाली नै छ, अनुहार नेपाली नै छ, तर कसका लागि शासन गर्छ भन्दाखेरि विदेशका लागि शासन गर्छ। यसको उदाहरण बारम्बार नागरिकता बाँड्ने, विदेशी खुफिया एजेन्सीका मान्छेसँग आएर गोप्य मन्त्रणा गर्ने। त्यो गोप्य मन्त्रणा के गरियो? सार्वजनिक नगर्ने। त्यसले एउटा के सङ्केत गर्छ भने नेपाल कता न कता सिक्किमीकरणको बाटोतिर जाँदैछ कि यसलाई रोक्न सक्ने हैसियत नेपाली जनताको मात्रै भएको कारणले हामी कुनै स्वार्थमा आएका होइनौँ। हामी यो देशमा धेरै गरिरहेका राष्ट्रियताको सम्वर्धन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्नमा हिँडिरहेका मान्छे हौँ। हामी भूमिगत मान्छे होइनौँ। हामीलाई विदेशीले जन्माएको होइन। त्यसैले नेपाली जनताले सोच विचार गरेर तुलना गर्नुहोस् अब यी नेताले के गरे भनेर। त्यसैले म यो आन्दोलनमा सहभागी गरेर देशलाई मुक्त गराउनका लागि म अनुरोध गर्छु। तपाईँहरू आइदिनु भयो, त्यसका लागि तपाईँलाई धन्यवाद दिँदै केही प्रश्न छ भने हामी त्यसको उत्तर दिन्छौँ, नभए यो कार्यक्रम यी सकिन्छ।